हेलो नमस्ते गुड मर्निङ गाइज है। हामी चाहिँ अहिले पोखरामा छौँ। अब चाहिँ हामी चाहिँ हिजो आइपुगेको राति 11 बजे आइपुगेको थियो। अनि बेलुका लेफ्ट साइड घुम्दा यताउति गर्दा 2-3 बजे 3:30 बजे सुतेको र हामी चाहिँ अब अहिले उठिसक्यो र फ्रेस भइसक्यो। चिया खाएर फ्रेस भइसक्यो। अब चाहिँ हामी फर्स्टमा चाहिँ हामी हाम्रो गन्तव्य भनेको चाहिँ सिग्लेस हो। सिग्लेस जस्तो म्याप हेरेको धेरै टाढा पनि रहेनछ र अब हामीले चाहिँ फर्स्टमा चाहिँ काकिङ गर्ने प्लान भयो। पहिला चाहिँ हामी काकिङ गर्न जान्छौँ। काकिङ गरेर भ्याउने बित्तिकै हामी चाहिँ सिग्लेसतिर जान्छौँ। हेर्न सक्नुहुन्छ गाइज पोखराको भ्यू होइन, यस्तो राम्रो है। तर यो होटल नै राम्रो लाग्यो मलाई। तपाईँहरू कोही आउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो कुन होटलको नामै थाहा भएन, चिन्नुहुन्छ नजिकै हदैँ यो थाहा हुन्छ यता आउने मान्छेहरूलाई। यो होटल चाहिँ बस्न सक्नुहुन्छ, एकदमै राम्रो लाग्यो हामीलाई चाहिँ। 24 घन्टा खुल्ला पनि हुँदो रहेछ। हामी हिजो कति बजे 2 बजे आएको थियौँ क्या, 24 घन्टा खुल्ला हो र प्लस त्यही हो क्या। अब ल काकिङमा भेट्नुपर्ने हुन्छ। यता म एकचोटि रुम पनि भिजिट गराउँछु तपाईँहरूलाई। हाम्रो रुम हेर्न सक्नुहुन्छ। रुम चाहिँ यस्तो थियो होइन, नपाएर चाहिँ हामीले यस्तो रुम बुक गरेर स्टोरमा बसेको थियौँ। महेन्द्र दादा हुनुहुन्छ। खै हालत चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो योग्य यात्रा पनि नमस्ते सबैजनालाई। हिजो खाएर त्यहाँ फाल्ने कार्यक्रम कस्तो हो त फाल्ने चाहिँ महेन्द्र भाइ ल। यहाँ चाहिँ अर्को चाहिँ टोइलेट गएको 3 घन्टा भइसक्यो, निस्किन्न त यार। निस्की त्यही हो क्या। हामी चाहिँ प्याकिङ गरेर भ्याउँछौँ। त्यसपछि फेरि भेट्नेछ आउँदै त लगेको। हामी चाहिँ अब निस्किसकेको यहाँबाट होइन, होटेलबाट निस्किन लागेको। 203 चढ्नु त देख्न सक्नुहुन्छ है, राम्रै थियो यो होटेल चाहिँ। त्यसपछि हामी अब यहाँबाट चेकआउट गरेर चाहिँ काकिङको लागि निस्किनु लागेको। हाम्रो घोडा चाहिँ त्यहाँ छ होइन। लुक एट द फकिङ भ्यूज फ्रम पोखरा है गाइज। हामी चाहिँ अब होटेलबाट ट्याक्कै निस्किनु आएको है। केटाहरू छ यहाँ। हेलो गाइस नमस्ते सबैजनालाई। धेरै धेरै धन्यवाद। यो होटल चाहिँ राम्रो रहेछ है। ल दाइ फेरि भेट्नेछौँ। हस् ल हामी चाहिँ जान लाग्यो अब तल ल गाइस काकिङमा भेट्नेछौँ। अब चाहिँ निस्किनु लाग्यो। ल हामी चाहिँ काकिङ गर्ने ठाउँमा आइसकेको छौँ र हामी अब जाँदैछौँ केटा हो। ल ओ कसरी छ भनेदेखि म अब चाहिँ हामी काकिङको लागि निस्किसक्यौँ। केटाहरू सबले पयालो है। हेलो दाइले चाहिँ भर्खरै नयाँ कट्टु किनेर आउनुभएको छ। न्यू प्लिज भनिदिउँ न, यस्तो गरेर दुधको मुन्टा निचारेर ल हामी चाहिँ अब टक्क काकिङ गरेर भ्याएर फेरि भेट्नेछौँ। ल है हामी चाहिँ यहाँ पोखरा कटेर ट्याक्क बजार आइपुग्यो र हामी चाहिँ यहाँ खाना खाँदैछौँ। र एउटा बाजेले चाहिँ अम्बा ल्याएर यो बाजेले मसला पाक्दैछ। बाजेले चाहिँ भर्खरै 50 रुपियाँ कमाएर चाहिँ बाजे खानु त एक त खानु न। पानी होइन, पानी हो क्या पानी। स्याउको रक्सी हो। कहाँ हजुरको घर चाहिँ? हामी चाहिँ हेर्न सक्नुहुन्छ यो पोखरा कटेर कुन ठाउँ भन्छ होला? गौरवपोट।
चाहिँ हाम्रो खाना पाक्दै हो लोकल मसला र हाम्रो केटाहरू चाहिँ यहाँ छ है ल बसिरहेको लास्टै मिठो छ है गाइस अम्बा चाहिँ मिठो हो यो हाम्रो सिक्लेसदेखि तल के ठाउँ रे हो आन्टी के ठाउँ हो यो लाकुरीको चौरबोट हजुर खानु त एकदम वाह यस्तो लास्ट बाबा हेर त रस यहाँ पुरै रहेछ दिएको जति बेला नि ल ब्लगमा बनाउनु जाने खासमा वाइड एङ्गल राखेर त्यो चाहिँ यता फर्काएन फाइनल्ली गाइज हामी चाहिँ खल्याङ कुन गाउँ रे खिलाङ गाउँ आइपुगिसकेको छौँ लुक एट द फकिङ भ्युज गाइज यही हेर्न त होला नि होइन यो पारीकोलाई चाहिँ खै के भन्छ त्यो पारीको बाटो सजिलो होस् त अब यसो हेर्दा त यार है यस्तरी त्यो पारी यताबाट त मिल्दैन होला उताबाट आएको चाहिँ उताबाट बाटो राम्रो थियो कुन गाउँ रे त यो खिलाङ गाउँ हो यो अब यहाँबाट चाहिँ हामीले 30 मिनट लाग्छ भन्दछ र हाम्रो भटभटे चाहिँ त्यहाँ छ देख्न सक्नुहुन्छ अब हामी चाहिँ 30 लिटर मेरो बाइक चाहिँ यो भइहाल्यो यो चाहिँ अब उसको हो के अरे कान्छा दाइको यो चाहिँ सागर दाइको र यो महेन्द्र दादाको फेरि बढी बोलिहाल्यो ब्लगमा जाने कुन्टा 4वटा 4 जनाको एउटा बाइक भन्यो हैन सिधा देखेन ह्यान्डल सिधा लक छैन भालु त भइहाल्छ जङ्गल हो आज बिहान हामी गयो पनि गाउँ त्योभन्दा माथि भालुहरू बस्छ सबैमा लड्यो है गर्ने है अब कहाँ कुना लडाइ